अर्ग्यानिक कम्पोनेन्टले बनाएको कुरा तिमीहरूको सानो त्यो यता तिमीहरूले देख्यो भने यता चाहिँ एउटा यिनीहरूले आफ्नै ब्रान्डहरू पनि यहीँबाट हुँदै आउँछ क्या यतापट्टि हाम्रो इनोभेसन हब भन्ने पनि छ होइन जहाँ चाहिँ अब तिमीहरू पछि जोइन गरेपछि तिमीहरू केही आइडिया छ भने होइन तिमीहरू को छ यता बिजनेसमा इन्ट्रेस्टेड कोही छ तिमी छौ नि होइन तिमीले पछि यता तिम्रो त्यहाँ चाहिँ एकदम ठुलो हल छ अनि जब तिम्रो पछि आइडियाहरू हुन्छ नि तिमीले त्यो आइडिया चाहिँ अगाडि गएर पिच गर्नुपर्छ अनि त्यो आइडिया चाहिँ राम्रो छ राम्रो जस्तो भयो भने तिमीलाई तल अब इनोभेसन हब भन्ने हाम्रो क्लास हुन्छ क्या त्यहाँ चाहिँ तिमीलाई अब फाइनेन्सको कुरादेखि लिएर तिम्रो बिजनेसमा के चाहिन्छ सबै कुराहरू जे तिमीलाई ओभरअल तिम्रो बिजनेस ग्रो हुने एकदमै हेल्पफुल कुराहरू छ क्या यसमा हार्ड पन्च गऱ्यो भने चाहिँ टिप्दादैन बिस्तारै कसले खोजेर निकाल्नु छ कति पोस्टमा चारवटा निकाल्न सक्छ उसले लाइक जित्यो मैले जितिसकेँ चारवटा एउटा ओइ पिरामिड मान्छे आएन भने उनीहरू ए माथि हलो देखाउँछ त्यो ऊ आउँछ नि लाइक 3D मै मान्छे आइदिन्छ नि त्यसले होलोग्राम भन्छ यो पुतली उडिरहेको देख्छ नि खासमा यो पिरामिडको भित्र पुतली नै छैन होइन यो रिफ्लेक्सन अफ लाइट हो यहाँ टिभी छ अग्लोहरूले देखिसक्यो होला यहाँ टिभी छ टिभीबाट चारवटा पुतली यो ल्यापटपमा हेर्नु त चारवटा पुतली छ नि तल हो त्यो चार साइडबाट रिफ्लेक्ट भएर एउटा पुतली देख्छ क्या सो चाहिँ अप्टिकल इल्युजन अप्टिक्स अप्टिक्समा पर्छ यो त्यो टोनी स्टारले बोल्छ नि त्यो चाहिँ रियल 3D हो त्यो चाहिँ यो चाहिँ यसको डिसएडभान्टेज पनि होला नि यसको डिसाइड ए अप्टिकल इल्युजन रियल 3D होइन तिमीले अब लाइक चोरहरूलाई पनि फाइदा भयो नि त कहिले काहीँ यसो तर तिमीले अब फाइदा अब त्यो नि हो तर क्रिमिनलहरूलाई तर यो त अब नेपालमा चाहिँ अब यो अलिक दामी देख्यो होइन विदेशमा त यो पुरानो हो अब युट्युबमा गएर लाइट अन गर्दा होलोग्रामको फोटो खोज होइन भिडियो खोज युट्युबमा तिमीले 11 वर्ष 12 वर्ष पुरानो भिडियो मात्रै पाउँछ सो नयाँ टेक्नोलोजी होइन अब अलिकति लिटरेट मान्छेहरू त्यसरी फुल हुँदैन अलिक इलिटरेटहरू हामी नेपालीले चाहिँ नयाँ तिमीले भन्यो नि अब रियल 3D हो त रियल 3D चाहिँ यो होइन इल्युजन देखाएको इल्युजन हो नि त अब मान्छेहरू त रियल 3D सोध्छ नि त र अब मैले यो हटाइदिएँ होइन हल्का पिरामिड यताउता पुरा सोप लगाउन नमिलेको बेला यो पेपर सोप लगेर युज गर्नुको लागि पेपर सोप पनि बनाएको यहीँको स्टुडेन्ट हो अनि अर्को भनेको यो सेनिटाइजर भयो यो सेनिटाइजर चाहिँ कसरी बनाइन्छ भने यता सर्टेन मेटेरियल्सहरू र मेटेरियल्सहरू लिएर आएर अनि कति मात्रामा हाल्नुपर्छ त्यो अनुसार हालेर कति हाल्नुपर्छ भने सिकाइन्छ यहाँको स्टुडेन्टहरूलाई इनोभेसन हबमा अनि अर्को भनेको यो व्याक्सहरूलाई बगालेर क्यान्डल बनायो यो चाहिँ उता पनि उता मजाले एक्सप्लेन गर्छ व्याक्सहरू चाहिँ कसले बस्छ राखेर यहाँबाट बस्न अब कहिलेकाहीँ पब्लिक बस चढ्दाखेरि पैसा नभयो भने ल्याङ हुन्छ नि त कहिलेकाहीँ 20 रुपियाँ छुट्यो भने त छुट्टिहाल्यो अब कसरी तिर्ने हुन्छ त्यही भएर काकाले चाहिँ ट्रिट कार्ड जस्तो बुक गर्छ क्या बिचमा हामीले टक्क पारेर ट्यापिङ गऱ्यो भने यहाँ रिड गर्छ अनि अब कहाँ जानुपर्ने हो भनेर अब हामी कलङ्की जानु पर्यो भने टक्क बस कलङ्की जान्छ कलङ्की बुक हुन्छ अनि त्यसरी नै मैले यहाँ ट्यापिङ गरेँ रिड गर्छ अब मलाई चाबेल जानु पर्यो टक्क पारेर कलङ्कीदेखि
एक्सिडेन्ट भयो र लाइभ अपडेट गरेर 20 रुपियाँ काटिन्छ। तिमीहरूलाई एउटा ठाउँ जानु पऱ्यो अर्को ठाउँ पुगाइरहेको छैन होला होइन। मेरो चाहिँ यस्तो भएको चाहिँ म बानेश्वर पुग्नु पर्ने पुलिसोट पुगाइदिएँ क्या मैले अर्को बस चढेर कपनतिर गएको थिएँ। त्यही भएर यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ अब ट्याक्सी जस्तो हुन्छ क्या। अब कुन चाहिँ लोकेसनमा कहाँ जाँदैछ भनेर बस लोकेट गर्नको लागि चाहियो भने हामीले ड्राइभरले सञ्जीव श्रेष्ठ भनेर अब कन्ट्याक्ट नम्बर दिनुभएको छ। अब कन्ट्याक्ट गरेर कहाँ पुग्छ कहाँ जाने हो गाडी भनेर हेर्न सक्छ। अहिले यहाँ गरेर माथि राखेको छु छैन होइन। अब यो त्यही सेम प्रिन्सिपलले काम गर्छ। अब एउटा मलाई भोलिन्टियर चाहियो, को आउँछ होला भोलिन्टियर एकैछिन है। यो चाहिँ हामीले चाहिन्छ क्या। हल्का यसलाई नछुइकन हल्का यसरी बस्नु त सेमी सर्कलमा है, हल्का पछाडि यदि स्पार्क प्रड्युस भएर उसमा फ्लो हुन्छ उसले कपाल हेर है। जसलाई कपाल म बुझ्छु छैन होला है। यसको यहाँ हेर्दा हेर माथि माथि फ्लो हुन्छ क्या, चार्ज जेनेरेट भइरहेको छ। अब उसले छुयो भने उसले करेन्ट लाग्छ, कसले छुन्छ उसलाई छुन्छ त छोडो त एकचोटि छोड्नु चार्ज जेनेरेट भयो नि। ए लठी अर्को गर्ने ओइ गाइस सुन सोयाब्याक्स युज गर्छौँ, त्यसलाई मेल्ट गरेपछि हामीले कलर र फ्रेग्रेन्स एड गरेर मिक्स गरेर हामीले लिक्विड साइडमा राख्यौँ। अनि चाहिँ अब हामी यहाँ मोल्डमा आउँछौँ। अब मोल्डमा अब हजुरहरूलाई जस्तो मोल्डहरूमा त्यही अनुसारको मोल्ड किन्ने। मोल्ड किनेपछि चाहिँ अब जबसम्म फुल्ली ड्राई हुँदैन तबसम्म चाहिँ बाल्नु हुँदैन। बाल्यो भने चाहिँ अलिकति नमिठो स्मेल आउँछ जबसम्म ड्राई हुँदैन कि। अनि मजाले ड्राई भयो गर्छ नि त, त्यही कुरालाई चाहिँ विद्यार्थीलाई सिकाएको क्या। जस्तै सोइलको फर्टिलिटी रेट डिक्रिज गरिदिन्छ, एक्वाइटिकको सिस्टम चाहिँ अलिकति ड्यामेज गरिदिन्छ। फेरि यिनीहरूको एडाप्टेसनमा गाह्रो हुन्छ एक्वाइटिक लाइफ साइकल्सहरूलाई भन्दाखेरि विद्यार्थीलाई अलिकति अनि बोन्सहरू पनि अब जस्तै अब मेटल्स किन स्ट्याचु राखिदियो भन्दाखेरि अब हामीले चाहिँ त्यत्रो पढाइरहेको हुन्छ नि त्यो मेटल्ससँग यसरी रियाक्ट गर्यो भने हाइड्रोजन बनाउँछ बिग्रिन्छ। त्यही भएर अब जस्तै अब मेटालिक कुराहरूलाई पनि यसले चाहिँ बिगारिदिने भयो। यो एसिडले चाहिँ अब रियाक्ट गरेर मेटल पनि बिग्रिने भयो। त्यहाँ अब हाइड्रोजनतिर कन्भर्ट हुन थाल्छ नि त बिस्तारै बिस्तारै रियाक्ट हुँदै जाँदाखेरि यो काइन्ड अफ सेपहरू हुन्छ नि त। अनि अब यस्तो मोल्डहरूको बाहिर चाहिँ योवाला ब्याटर लगाइदियो नि होइन बाहिर मजाले। यो चाहिँ अलिक साह्रो भइसक्यो धेरै होइन। यहाँ हेर न स्न्याक्स खान मिल्यो होइन। अनि त्यसरी प्लेनहरू लिक्विडहरू हाल्न मिलेन। यो चाहिँ हामीले क्याम्फरबाट हामीले क्याम्फर प्रड्युस गर्छौँ। अनि इथानोल युज गरेर डिजल्भ भएपछि यहाँ सोल्युसन निस्किन्छ। अनि यो निस्केको सोल्युसनलाई फेरि हिट गरेर इथानोलको चाहिँ बोइलिङ पोइन्ट क्याम्फरको भन्दा लो हुन्छ। त्यही भएर इथानोल चाहिँ बोइल भएर उडेर जान्छ अनि क्याम्फर मात्र बाँकी रहेर यसरी निस्किन्छ क्याम्फर। कपुर एउटा ग्लास सुज भयो एकजनाले सेन्टरकै टोटली मैले यसमा पानी हाल्छु है। हालेँ मैले रोल गर्छु, तिमीहरू गेस गर र कुनमा छ हानी। कुनमा छ यसमा कुनमा छ होइन ल छ भन्ने कुनमा छ यसमा छ टर्न यो के अरे वाटरसँग रियाक्ट भएर यो उयो भएको छ हार्ड कुनै भएको पनि छ छैन बेसिकली भन्नुपर्दा। सो यसको चाहिँ फङ्सन यही हो के हो भन्दाखेरि नि यो चाहिँ यसले चाहिँ आफूभन्दा 300 टाइम्स मोइस्चर एब्जर्भ गर्न सक्छ आफूमा। यो चाहिँ युज हुने भनेको डाइपरहरूमा सेनिटरी प्याड्सहरूमा यो युज हुन्छ कि यसले यहाँ ल जस्तो मैले यति हालेँ नि यति यसले एब्जर्भ गर्न सक्छ क्या। थ्याङ्क यू। सेन्सर लाइट सेन्सर लाइट भने आफू कहीँ हिँड्नु सेन्सर लाइट हो हाम्रै घरमा छ। हाम्रै कन्सेप्टमा हो ल। जस्तै तिमी कुनै पनि यसमा यस्तो गऱ्यो भने चल्दैछ ल। कुनै पनि एनिमलमा यसरी पोइन्ट गऱ्यो भने छोटा धेरै कस्तो धेरै
Hello guys, having fun? What's up guys, having fun? हाम्रो ब्रेक अहिले सर्ट इन्टरभल Attack on Titan. तल चाहिँ 4 एङ्गल अनि ठ्याक्क रिफ्लेक्सन Spark